दर्शकबिन बिहानी संवादमा तपाईहरुलाई पुनः स्वागत छ। आज पनि म एकजना अतिथिका साथमा तपाईहरुमा आज उपस्थित भइसकेकी छु। आज विशेष गरेर हामी साहित्य क्षेत्रका यस्तो व्यक्तित्व हुनुहुन्छ हामीसँग जो साहित्यका गीत रचना गर्ने लेखकका रूपमा पनि उहाँ परिचित हुनुहुन्छ अनि वरिष्ठ साहित्यकारका रूपमा हामीले उहाँलाई चिन्दछौं र उहाँसँगै रहेर आजको यो बसाइ साहित्यमय बनाउने प्रयास गर्नेछौं। विशेष गरेर आज अवधि साहित्यका विषयका कुरा गर्नेछौं, त्यसैगरी नेपाली साहित्यका पनि कुरा गर्नेछौं र त्यसैगरी उहाँले हिन्दी साहित्यतर्फ पनि आफूलाई चाहिँ एकदमै स्थापित गर्दै जानु भएको छ। यी विविध विधामा चाहिँ उहाँले काम गरिराख्नु भएको छ। उहाँ हुनुहुन्छ हामीसँग वरिष्ठ साहित्यकार, त्यसैगरी लेखक, रचनाकार, कलाकार एवं लोकचित्रकार समेत रहनु भएका व्यक्तित्व विष्णुलाल कुमाल प्रजापति हुनुहुन्छ। सबैभन्दा अगाडि म उहाँलाई स्वागत गर्छु। स्वागत छ सर। धन्यवाद। नमस्कार। आराम हुनुहुन्छ? दिनचर्या कसरी बिताइराख्नु भएको छ? के छ अहिलेको दिनचर्या? त घरमा बसाउ र यसो गतिविधिहरू काहीँ भए खण्डमा त्यसमा सहभागिता पनि गरिन्छ। अझ लेखकहरू त बढी लेख्नमै हुन्छ नि त, तपाईको चाहिँ कस्तो छ अवस्था? लेखकहरू बढी उसमा हुन्छन्, तर के भयो भने यता चैत महिनादेखि मलाई यो सर्वाइकलले गर्दाखेरि घाँटीको प्रब्लम भयो, त म केही लेखाइ अलिकति स्थगित गरेछु। र लेखाइमा समस्या के भयो भने लेख्न त लेखिहालिन्छ तर त्यसलाई छपाउन गाह्रो हुन्छ, त्यसकारण कति लेखिराख्ने, त्योभन्दा बरु चिन्तन मनन गर्ने अनि कार्यक्रमहरूमा सहभागिता जनाउने त्यता भइराख्यो। जस्तो अब साहित्यतर्फ पनि तपाईले बढी कोर्ने गर्नुहुन्छ, लेख्ने गर्नुहुन्छ हैन? खासमा यो अवध साहित्यको इतिहास के छ, कस्तो छ, त्यो कसरी आएको, कस्तो हाम्रो यो यहाँको संस्कृतिमा चाहिँ त्यसको महत्त्व कस्तो छ जस्तो लाग्छ तपाईलाई? धन्यवाद। यो अलिकति विस्तृत कुरा भइगयो, तर के हो भने अवधि साहित्य भने अवधि भनेको हाम्रो मातृभाषा हो र हामी जुन क्षेत्रमा निवास गरिराखेका छौं नेपालको यो पश्चिम दक्षिण तराई भूभाग जो हो यो अवध क्षेत्र हो। यसमा खास गरेर नवलपरासीदेखि लिएर महेन्द्रनगरसम्मको यो भूभाग, सुर्खेत, भित्री मधेस, दाङ पनि यो अवध प्रदेशमा पर्छ। त्यसकारणले यहाँको जो भाषा हो, मुख्य भाषा त्यो अवधी भाषा हो र यो अवधी भाषा अहिले भर्खरै हाम्रो नेपालको जो जनगणना भयो नि त्यसमा भाषाको रूपमा यसले 7औं मान्यता प्राप्त भाषाको रूपमा रहेछ र नेपालको राष्ट्रिय भाषा पनि हो। यो भाषा यसको शब्दबाटै थाहा पाइन्छ। अवध, वध माने हुन्छ हत्या हिंसा, अवध माने जहाँ हत्या हिंसा नहोस्, यानी यो शान्ति क्षेत्र हो। यसैको प्रणेता वा भगवान गौतम बुद्धको पनि जन्म भयो र भगवान श्रीराम को चाहिँ नि यो क्षेत्र भएको नाताले यो अवध क्षेत्र कहलाइयो र यो क्षेत्रको भाषा संस्कृति अवधि कहलाइयो। यो जस्तो अवधि भाषाको हैन जगेर्ना गर्न चाहिँ कतिको प्रयास भइराखेको छ, अलि लोपोन्मुख छ कि के छ, यसको अवस्था चाहिँ कस्तो छ? यो खास गर्ने हो, खास भन्ने हो भने लोपोन्मुख अवस्थामा त छैन, किनकि गोस्वामी तुलसीदासजीद्वारा रचित जो पुस्तक छ श्री रामचरितमानस, रामायण जसलाई हामी भन्दछौँ, त्यसैको भावानुवाद चाहिने भानुभक्तजीले लेख्नुभयो रामायण। त यो जबसम्म रामायण रहन्छ तबसम्म अवधी भाषा, अवधी संस्कृतिको लोप हुँदैन, यो मान्यता छ। नेपालमा भले यसको बोल्ने भन्ने र जान्ने संख्या कम होस्, तर यो विश्वमा भन्ने हो भने कम्तीमा यो 30-35 करोड मान्छेले यो अवधी भाषालाई जाने बुझेका छन् र बोल्नेको संख्या पनि 10-15 करोड भन्दा कम छैन। भारतमा यसको बहुत ठुलो क्षेत्र छ। यसलाई अवधिलाई राम्ररी जान्ने र बोल्ने भारतमा यसको 8-9 करोड जनसङ्ख्या छ। र यो साहित्यको क्षेत्रमा भन्ने हो भने यो जबदेखि हिन्दीको खडी बोली आयो त्योभन्दा पहिला यो अवधि नै थियो र अवधि भनेको हिन्दीको पनि प्राचीन हो र हाम्रो नेपालीको पनि प्राचीन भाषा हो। यो जस्तो हाम्रो यहाँ नेपालको हकमा हेर्दाखेरि चाहिँ कस्तो छ अवस्था? जस्तो भाषाको जस्तो तपाईले समग्रमा समेट्नु भयो हैन, इन्डियाको कुरा, विश्वका कुराहरू समेटिरहँदाखेरि हाम्रो नेपालको परिप्रेक्ष्यमा चाहिँ यो भाषाको चाहिँ कस्तो अवस्था छ, कतिको यसको चाहिँ अझ बढी महत्त्व छ, के छ? नेपालको सन्दर्भमा भन्ने हो भने हुन त यसलाई चाहिँ नि पाठ्यक्रममा पनि 1 देखि 10 सम्मको पाठ्यक्रममा केही जिल्लाहरूमा सुरु गरिएको छ,
तर पनि अरू क्षेत्रमा भन्दाखेरि यसको व्यक्तिगत प्रयास नै बढी भइराखेको छ। सरकारी स्तरबाट यसको प्रयास जुन प्रकारले हुनुपर्ने हो त्यो त्यति छैन। जसले गर्दाखेरि प्रोत्साहनको स्वरूपमा भन्यो भने यो अवधी भाषा प्रोत्साहित छैन सरकारी क्षेत्रबाट। र जुन सरकारले गर्नुपर्ने खास गरेर हेर्ने हो भने प्रदेश सरकार, जसलाई लुम्बिनी प्रदेश हामी भन्छौँ, लुम्बिनी अवध प्रदेश पनि भन्न सकिन्थ्यो होला, तर लुम्बिनी प्रदेश जो हो यो उसको पूरा भूभाग नै अवधी क्षेत्र हो र लुम्बिनी प्रदेश सरकारले यसप्रति कुनै चासो देखाएको छैन, केही काम पनि गरेको छैन। तर गर्नुपर्ने हो कि उसको प्रदेशमा सबभन्दा बढी बोलिने भाषा र जसको सांस्कृतिक प्रभाव, भाषा प्रभाव, कला प्रभाव र सबै प्रकारको प्रभाव, जहाँ सामाजिक प्रभाव अवधिको छ त्यहाँ चाहिँ नै प्रदेशले एकदम प्रदेश मौन्य छ या भन्ने हो भने उसको गतिविधि शून्य छ। त्यो हिसाबले हेर्दाखेरि सरकारी स्तरमा यसको प्रभाव कम छ, तर व्यक्तिगत प्रयासमा यो आफ्नो काम गरिराखेको छ। तपाईँले अब थुप्रै कृतिहरू पनि प्रकाशित गर्नुभएको छ होइन। मैले हेर्दाखेरि यहाँ प्रकाशित कृतिहरूमा यादव के आशेष, अशान्ति केर अगिया, तुलसी जयन्ती तथा 75 घम्जा मेरो हातमा पनि छ होइन। 75 घमन्जा यो मेरो हातमा पनि छ। खासमा यो कृतिभित्र तपाईँले कस्ता कस्ता विषयवस्तु समावेश गर्नुभएको छ? यो 75 घमन्जा भनेको के हो, यो विषयमा जानकारी गराइदिनुहोस् न। बहुत राम्रो कुरा राख्नुभयो। घमन्जा भनेको नेपालगञ्जको या यो बाँके जिल्लाको या भन्ने हो भने पश्चिम तराईको एउटा चाहिँ नि बहुत महत्त्वपूर्ण खाजा हो। यो नास्ताको रूपमा यसलाई प्रयोग गरिन्छ र विशेष गरेर जो श्रमिक व्यक्तिहरू छन् र व्यापारी व्यवसायी व्यक्तिहरू छन् उनीहरूले बिहानको जो नास्ता गर्छन् त्रिभुवन चौक बजारमा उभिएर खान्छन् खाजा, त्यसलाई हामी चाट पकौडी पनि भन्छौँ र त्यसैलाई यो घमन्जा भनिन्छ। घमन्जामा कैयौँ प्रकारका खाद्य भनौँ न सामग्री त्यसमा हुन्छ, मिश्रित गरेर बनाइन्छ र बडा रुचिले यसलाई खाइन्छ। त्यस कारणले यो घमन्जा हो। र यो 75 घमन्जा भन्न खोजेको के हो भने यसमा 75वटा कृति रचनाहरू समावेश छन्, जसमा संस्मरण, कहानी, कथा, लेख, कविता, गजल सबै चिजहरू छ। र घमन्जामा मिक्स भनिन्छ, यसलाई अङ्ग्रेजीमा मिक्स भन्न सक्छौँ। त त्यस्तै यो खिचडी, शुद्ध भाषा यसलाई खिचडी भन्न सक्छौँ। त खिचडीमा के हुन्छ भने कई प्रकारको चिज मिलाएको हुन्छ। त्यस्तै यसमा पनि यो किताबमा पनि नेपाली, हिन्दी, अवधी र उर्दू यी भाषाहरूको रचनाहरू यसमा राखिएको छ र सबै चिज एउटै ठाउँमा एउटै पुस्तकमा राखिएको हुनाले यसलाई घमन्जा भनिएको हो। जस्तो यही कृतिभित्रको एउटा रचना लिउँ न त, हामी हाम्रा दर्शकहरू माझ राखौँ न त। जस्तो अवधी भाषाकै कृतिलाई चाहिँ हजुरले प्रस्तुत गरिदिनु न। हुन्छ, धन्यवाद। आजभोलि सबभन्दा चर्चित विषय भन्नु पर्यो या एउटा दुःख लाग्दो कुरा हो दहेज, जसले गर्दाखेरि हाम्रो महिला समाज या नारी समाज धेरै पीडित छन्, प्रताडित छन्। म त्यही एउटा सानो कविता चाहिँ यहाँ राख्न गइराखेको छु। ई दहेज दानों ने हमको कितना आज रुलाया है, हिंदी में रहे यो है। ई दहेज दानों ने हमको कितना आज रुलाया है, जहाँ कहीं भी गई बेटियाँ उनको वहीं सताया है, जहाँ कहीं भी गई बेटियाँ उनको आज सताया है। जितने भी ज्ञानी ध्यानी हो उनको कोई फर्क नहीं पड़ता, अगर दहेज में मिले न गाड़ी शादी व्यर्थ उन्हें लगता, अगर दहेज में मिले न गाड़ी शादी व्यर्थ उन्हें लगता। इस दहेज दानों की गाथा नित नित बढ़ती जाती है, वन पर्वत जंगल बस्ती में सहज ही पाई जाती है। नारी का सम्मान इसी ने लूट लिया है इस जग में, नारी का सम्मान इसी ने लूट लिया है इस जग में। नारी को अपमानित करके फूंक दिया है इस जग में, नारी को अपमानित करके फूंक दिया है इस जग में। नारी जहाँ देवी कहलाकर पूजी जाती है जग में, नारी जहाँ देवी कहलाकर पूजी जाती है जग में, होती है उपहास पात्र बन भोग्या बनकर इस जग में, भोग्या बनकर इस जग में। पुरुष आज स्वार्थी बन बैठा इस दहेज बहकावे में, पुरुष
आज स्वार्थी बन बैठा इस दहेज बहकावे में, नारी भी लोभी बन बैठी अधिक दहेज को लाने में, नारी भी लोभी बन बैठी अधिक दहेज को लाने में। यसमा मुख्य भन्न खोजेको के हो भने महिला त दहेजबाट पीडित छ, तर यसमा कहीँ न कहीँ महिलाको पनि अहम भूमिका छ। उसले पनि चाहन्छ कि बढीभन्दा बढी दहेज मेरो साथमा आओस्, त्यो सन्देश एउटा दिने खोजिएको हो। जस्तो यो कसरी हटाउन सकिन्छ होला? जस्तो हुन्न त यसरी लेखेर पनि कतिपय कुराहरूलाई चाहिँ यस्ता विकृतिहरूलाई हटाउन सकिन्छ होइन। खासमा यो जुन छ नि एउटा दहेजको यहाँले उठाउनु भएको प्रसङ्ग, म त्यसैमा जान चाहेँ। जस्तो दहेजले चाहिँ कतिका घरबारहरू चाहिँ एकदम घरबारविहीन बनाएको अवस्था छ होइन। अझ विशेष गरी पूर्वी तराईतिर यो बढी समस्या छ भनिन्छ। खासमा यसलाई कसरी हटाउन सकिन्छ होला? मानसिक सोचलाई चाहिँ कसरी परिवर्तन गर्न सकिन्छ होला जस्तो लाग्छ तपाईँलाई? यो दहेज भनेकै शब्द के हो भने एक प्रकारको कुसंस्कार हो। अब यो कुरीतिलाई संस्कारको रूपमा आइसकेछ अहिले, र संस्कारको रूपमा आइसक्दाखेरि यो कलङ्कित समाजलाई गरिराखेछ। तर के हो भने हामी फैसनमा बाँचिराखेको व्यक्तिहरू आफ्नो मान प्रतिष्ठा समाजमा आफ्नो भुइँ देखाउनको लागि र समाजमा आफ्नो बढीभन्दा बढी नाम होस् भन्ने धारणाले व्यक्तिले नै यसलाई प्रश्रय दिइराखेको छ। एक तरफ त हामी भन्छौँ सैद्धान्तिक रूपमा कि दहेज लिनु दिनु दुइटै अपराध हो, कानुन पनि बनिसकेछ। तर पनि के हो भने त्यसको परोक्ष रूपमा हामी लालायित हुन्छौँ कि बढीभन्दा बढी दहेज पाइन्छ कि। त यो संस्कार कुसंस्कार जो बसिसकेछ, यो कुरीति जुन बसिसकेछ, यो विशेष गरेर जबसम्म व्यक्तिले आफ्नो मनमा यो भावना ल्याउँदैन कि दहेज नराम्रो चिज हो, तबसम्म यो समाप्त हुन सक्दैन। यो दिन प्रतिदिन बेशर्मा जस्तो, बेशर्मा भनेको अजम्मरी भन्छौँ, त्यो जस्तो यो पलाउँदै गइराखेछ, झन् बढ्दै गइराखेछ। र अहिले त यो झन् ग्रामीण क्षेत्रमा पनि यो आइसकेछ र सबै धर्म जातिमा पनि यो आइसकेछ। खालि पहिला हाम्रो मधेसी समाजमा मात्रै छ भन्ने जुन चलन थियो त्यो होइन, आजभोलि हिन्दू मुस्लिम सिख इसाई सबैमा यो आइसकेछ। र यसले जुन विकृति रूप लिँदै गइराखेछ, यो भविष्यमा विकराल दानव जस्तो नबनोस् त्यसको लागि समाजलाई नै जागरुक हुन बहुत जरुरी छ र प्रत्येक व्यक्तिलाई जागरुक हुन जरुरी छ। झन् मान्छे जति शिक्षित हुँदैछ नि त्यति अझ यसको विकृति बढ्दै गइराखेको जस्तो छ नि त, भइराखेछ। यो त कता कता हामी जानेर पनि नजाने जस्तो भइराखेछ। पहिला सानोतिनो एउटा घडी दहेजमा माग्थे मान्छेले, त्यसपछि साइकल माग्न सुरु गरे, अहिले त बाइक माग्न सुरु गरे, अब त 4 पहिया पनि चाहिन्छ। त्यो हिसाबले यो साधनको रूपमा भने मैले, जबकि नगदको रूपमा गहना गुडियाको रूपमा। अनि अब त एउटा नयाँ फैसन अझ चल्दैछ कि जब तिलक सिलक जो सबभन्दा यसमा एउटा भनौँ न कुरीति हो, तिलकमा त सारा घर परिवार खानदानको पुरा कपडा लत्ता सबै पनि मागिहाल्छन् र दिनुपर्ने पनि बाध्यता हुन्छ। कस्तो आफैमा सुन्दा पनि कति नराम्रो लाग्ने एउटा संस्कार छ नि त होइन, जुन होइन संस्कारलाई चाहिँ हामीले पहिचान ल्याउनुपर्छ, आफ्ना संस्कारहरू हटाउनु त हुँदैन। संस्कारको नाममा विकृति बढिराखेको जस्तो देखिएको छ। एकदम विकृति हो, यसलाई संस्कार नै कुसंस्कार भन्न सकिन्छ। यो संस्कार भनेको जो यस्तो हामी व्यवहारमा आएको कुरा हुन्छ जो व्यवस्थित हो, कल्याणकारी हो, सत्यम शिवम सुन्दरम हो, जुन समाजको रीति हो, त्यसलाई संस्कारित रूपमा हुँदै आएपछि त्यसलाई हामी सुसंस्कार भन्छौँ। तर यो कुसंस्कारको रूपमा अहिले भइराखेछ। अझ पछिल्लो समय मान्छे जति मैले अघि पनि भने जस्तो शिक्षित हुँदै गइराखेको छ त्यति विकृतितर्फ बढिराखेको छ। यस्ता जस्तो मैले कति पढेको छु त्यो हिसाब बराबरको भन्ने यस्तो पनि त्यो मोलमोलाई टाइपको त्यो एउटा सम्बन्ध स्थापित भन्नु पर्दा पनि सम्झौता स्थापित भए जस्तो देखिन्छ नि होइन। यो हुँदै गइराखेछ। के हो भने जति लगानी गर्छन् छोरालाई पढाउनको लागि त्यो सबै असुल्न चाहन्छन्, जबकि पहिला यो हाम्रो हिन्दू धर्म संस्कार अनुसार, अवधि धर्म संस्कार अनुसारमा के हो भने यो जन्म जन्मको साथ भनिन्थ्यो यसलाई, विवाहलाई।
तर अहिले के भइराखेको छ, यो सम्झौताको रूपमा मैले आफ्नो तिम्रो छोरीसँग बिहा गर्छु, तर मलाई त्यसको वापत मैले जुन पढेछु लेखेछु मेरो मान प्रतिष्ठा छ त्यो हिसाबको तिमीले फिर्ता मलाई दहेज दिनुपर्छ, त्यो हुँदै गइराखेको छ। फेरि पनि म तपाईँको रचनातर्फ जान चाहे, कुनै एउटा रचना फेरि पनि हामी माझ राखिदिनु न। धन्यवाद। अर्को रचनामा एउटा घुड्की भन्ने सुनाउँछु। यो घुड्की भनेको के हो भने अवधी भाषामा अवधी रचना हो। हामी नेपालीमा घुर्किने भन्छन् नि, कसैले घुर्की दियो अलिकति घुर्की, त त्यसले हामी अवधी के कारण के छ भने नेपाली भाषामा अवधिका 90% शब्दहरू पाइन्छ। नेपाली भाषामा अवधिका 90% शब्दहरूसम्म भेटिन्छ। यसैले गर्दाखेरि नेपाली भाषा र अवधी भाषा एकदम नजिकको छ। खालि ग्रामरमा वर्बतिर मात्रै अलिकति त्यो फरक छ जसले छुट्याउँछ। त त्यही घुर्कीमा म सुनाउँछु। पक्कै पनि हुन त यो लयबद्ध गीतहरू हुन् सबै, तर अब घाँटीवाटी त्यति राम्रो छैन, तैपनि म आफ्नो दर्शक साथीहरूलाई सुनाउन चाहन्छु, साहित्य प्रेमीहरूलाई। अवधी रचना हो यो। तनिको जो घुड़की दिखाई दियो बलमा, तनिको जो घुड़की दिखाई दियो बलमा, हम तो लुकाए रह्यौँ डेरीक बगलमा। डेरी भने त थाहा छैन। डेरी के हुन्छ गाउँघरमा, पहिला शहरमा पनि हुन्थ्यो। यो हामी खाद्यान्न जो हुन्छ नि त्यसले राख्ने जो माटोको भाँडा बनाइन्छ, डेहरी, त्यसलाई डेहरी भन्छ। त आइमाईहरूलाई अलिकति उसको लोग्नेले या घरको परिवारले कसैले अलिकति हप्काइदियो, घुड्की दियो भने ऊ तुरन्तै लुकिहाल्छ गएर है। त्यो हिसाबले यो गीतको भाव छ त्यसमा। तनिको जो घुड़की दिखाई दियो बलमा, हम तो लुकाए रह्यौँ डेरीक बगलमा। माता पिता भाई बहन सखियन भुलायन, तुम्हारी सूरतिया माँ सबका हम पायन। तनिको जो अखिया दिखाई दियो बलमा, हम तो लुकाए रह्यौँ डेरीक बगलमा। संगी सहेलिन का घूरी घूरी ताको, हमरी ओरिया तू तनिको न जाको। तोहरी अदतिया जुल्म होइगा बलमा, हम तो लुकाए रह्यौँ डेरीक बगलमा। झूठ मूठ तू हमसे झगड़ा बनायो, हमसे न बोले बहाना बनायो। आवत जो देखो कतराए गयो बलमा, हम तो लुकाए रह्यौँ डेरीक बगलमा। हम तो तुम्हारे खातिर सतुआ है लायन, आम केरी चटनी पियाज धरी लायन। तनिको जो लनवा चटक होइगा बलमा, हम तो लुकाए रह्यौँ डेरीक बगलमा। सुन सुन के बतिया तो हमसे रिसायो, हमरी कोई बतिया का नाही पतियायो। तनिको जो छपकी उठाए लियो बलमा, हम तो लुकाए रह्यौँ डेरीक बगलमा। हम तो तुम्हारे खातिर दुनिया भुलायन, विष्णु प्रीतिया माँ दुख बिसरायन। तनिको जो हंस के बुलाए लियो बलमा, हम तो लुकाए रह्यौँ डेरीक बगलमा। निकै मिठो छ हैन। मलाई त शब्द फर्काउन त आउँदैन, अलिअलि बुझ्न चाहिँ बुझ्छु हैन भाषाको, तर मलाई चाहिँ निकै राम्रो लाग्यो। हाम्रा दर्शकवृन्दहरूलाई पनि निकै मन पर्यो होला। यस्ता रचनाहरू अझै धेरै तपाईँले अब अहिले के स्वास्थ्य अस्वस्थताका कारण चाहिँ मैले अहिले विश्राम यो पुरानो हो रचना। हजुर, यो 64-65 सालतिरको रचना हो। यो 2062 सावन 31 गतेको रचना हो। आज असार 31, आज असार 31 हो। ठ्याक्कै भनौँ न 1 महिना पछाडिको रचना रहेछ। यसको वार्षिक उत्सव आउन थालेछ। त्यस्तै भइगएछ।
जस्तो फेरि यी भाषा साहित्यतर्फ तपाईँको अग्रसरता, तपाईँले यो संरक्षणका लागि विभिन्न प्रयासहरू गरिराख्नु भएको छ होइन, कतिको सहज छ यतातर्फ? जस्तो यी आफूले गरेका रचनाहरूको चाहिँ पाठक वर्गहरूले चाहिँ कस्तो प्रतिक्रिया दिन्छन्, अनि यसको भाषा यो संस्कृति संरक्षणमा चाहिँ तपाईँको अग्रसरताले कतिको प्रतिफल पाएको छ, के छ? के हो भने 2045 सालतिर जब 47 सालमा नयाँ संविधान आयो, 46 सालको आन्दोलन भयो, त त्यो बेला देशमा चाहिँ नि यो जति भाषाहरू देशमा छन् सबैलाई राष्ट्रिय भाषाको दर्जा प्राप्त भयो। तब मेरो मनमा जागृति भयो कि हुन त आफ्नो मातृभाषाप्रति सबैलाई प्रेम हुन्छ र केही न केही गरौँ भन्ने भावना हुन्छ, तर जब सरकारी स्तरबाट केही प्रयासहरू हुन्छ नि तब त्यो भावना चाहिँ नि अलि बढेर आउँछ। अनि त्यही बेला चाहिँ नि मलाई लाग्यो कि यो आफ्नो भाषा संस्कृति र कला समाजलाई केही न केही गोरेटोबाट बाटोमा लाग्नुपर्छ, केही गर्नुपर्छ भन्ने भावनाहरू आयो। अनि तब चाहिँ नि सबभन्दा पहिला यो रेडियो नेपालबाट गीतहरू आउँथ्यो, कहानीहरू आउँथ्यो, अनि त्यो बेला मैले रेडियो नेपाललाई नै एउटा पत्र लेखेँ र त्यसमा अवधि भाषाको समाचारहरू आउनुपर्छ, यस्तो भावनाहरू राखेर अनि कार्यक्रमहरू आउनुपर्छ भनेर लेखेँ पत्र। त्यसको 20 वर्ष लगभग पछि 2064 नै 10 वर्षपछि सुर्खेतमा म सर्भिसको दौरानमा थिएँ। म नेपाल राष्ट्र बैंकको कर्मचारीको नाताले त्यहाँ थिएँ। अनि त्यहाँ क्षेत्रीय प्रसारण खुल्यो अवधी भाषाको। हजुर। त त्यहाँ जब खुल्यो तब मैले सुरु गरेँ त्यहाँबाट। हजुर, हुन त मैले 2026 सालमा यो नाटक लेखिसकेको थिएँ, नेपाली भाषामा लेखेको थिएँ। भयङ्कर भूल भनेर मैले नाटक लेखेँ र विश्व स्वास्थ्य दिवसको अवसरमा त्यो मञ्चन पनि गरियो। मेरै डाइरेक्सनमा, मेरै लेखनमा मञ्चन पनि गरेँ र त्यो तबदेखि मलाई के लाग्यो यो मैले केही गर्नुपर्छ र गरेर आफूले जानेको चिजलाई गरेर यो भाषा साहित्य कला संस्कृतिलाई अलि जगाउनुपर्छ र यसलाई प्रेरणा दिनुपर्छ। अनि यसरी 2056 साल वैशाख 1 गतेबाट अवधिको एउटा संस्था स्थापना गरियो र त्यसको नाम थियो, पहिला सुरुमा नाम अवधि मञ्चन संस्था थियो। यानि मञ्चको माध्यमबाट हामी केही गरौँ, तर मञ्चन भनेपछि अलि सङ्कीर्ण नाम भयो। पछि अवधि सांस्कृतिक प्रतिष्ठान भनेर राखियो र त्यो हिसाबले म यसमा काम गर्दै आइराखेको छु र यसको समाजमा अवधी भाषा साहित्य कला संस्कृतिलाई प्रभावित गर्ने सबै विधामा काम गरिन्छ प्रायः। र विशेष गरेर के हो भने हामी तुलसी जयन्ती जो श्रावण शुक्ल सप्तमीको दिन पर्छ र गोस्वामी तुलसीदास जसले श्री रामचरितमानसको रचना गर्नुभएछ उहाँको जन्म दिवसलाई अवधि दिवसमा रूपमा मनाउँछौँ र यस वर्ष हाम्रो 25औं अवधि जयन्ती पनि हामी मनाउँछौँ। र यस वर्ष श्रावण शुक्ल सप्तमी भदौ 6 गते पर्दैछ। मलमासले गर्दाखेरि साउनको अलि पर गयो, त्यो हिसाबले पर्दैछ र प्रत्येक वर्ष गर्छौँ। र अवधि क्षेत्रमा काम गर्ने त्यो भाषा साहित्य क्षेत्र मात्रै होइन, अवधि क्षेत्रमा काम गर्ने कुनै पनि विधामा कुनै पनि क्षेत्रमा काम गर्ने व्यक्तिलाई हामी सम्मानित गर्छौँ र त्यो सम्मानित गर्ने उद्देश्य यही हो कि अवधि यो जो क्षेत्र छ त्यसमा हामी केही गरौँ भावना अन्तर्गत हामी सम्मानित गर्छौँ र त्यो हिसाबले समाजलाई कसरी अगाडि लैजाने सरकारको सम्पूर्ण दायित्व अरू क्षेत्रमा हुन्छ, तर धेरै यस्ता क्षेत्रहरू हुन्छन् जसमा सरकारले काम गर्न छोटेको हुन्छ, गर्न चाहेर पनि गर्न नसकेको पनि हुनसक्छ। त्यो हामी जनताले गर्नुपर्छ, त्यो भावना अन्तर्गत हामी गरिराखेछौँ र त्यसै अन्तर्गत अवधि साहित्यको कलाको क्षेत्रमा चित्रकला, मूर्तिकला, वस्तुकला, नृत्यकला, सङ्गीतकला सबै क्षेत्रमा हामी केही न केही प्रयासरत छौँ। जस्तो यहाँले 2026 सालमै भयङ्कर भूल सङ्ग्रह निकाले भनिरहँदाखेरि खासमा के गरिएको थियो त्यत्रो ठुलो भयङ्कर भूल र त्यो निकाल्न पुग्नु भयो या के हो? वास्तवमा नाम नै बडा टिपिकल छ। त्यो भयङ्कर भूल अब त्यो स्वास्थ्य क्षेत्रमा सम्बन्धित थियो। कारण के थियो, त्यो बेला म विफर उन्मूलनमा म त्यो बेला जिल्ला प्रमुख थिएँ विफर उन्मूलनको कार्यालयको र
त्यो बिफर भनेको त महामारी जस्तै थियो त्यो बेला, एकदमै ठुलो रोग थियो। त खोप लगाउने जुन हुन्छ नि त्यो त्यसमा कहानीमा के कारण अंश देखाइएको थियो कि गाउँमा खोप लगाउन आएको हुन्छ, भ्याक्सिनेटरहरू आएको हुन्छन्, तर एउटा बाबुले के गर्छ आफ्नो छोरीलाई दुख्ला भनेर उसले खोप लगाउँदैन, नलगाएर छोरीलाई लिएर जान्छ। अनि छोरीलाई फेरि बिफर आउँछ, बिफर आएपछि उसको एउटा आँखै गइहाल्छ, अनि मुखभरि छाके भइहाल्छ। अनि पछि चाहिने उसको विवाह हुँदैन, विवाह हुन लागेको बेलामा जन्ती फर्केर जान्छ। अनि तब उसले बाबुले आफूलाई रियलाइज गर्छ, बाबुले स्वीकार गर्छ कि मैले भयङ्कर भुल गरेँ र मैले आफ्नो छोरीलाई यो खोप लगाइनँ। त्यो निकै सन्देशमूलक रहेछ नि, सन्देश दिन खोजिएको हो त्यो। त्यही चाहिने दैलेखमा, यो दैलेखको टुली खेलमा हामी यो नाटक प्रदर्शन गरेका थियौँ। त्यो सत्य घटनामा आधारित 2026 साल नै, सत्य घटनामा होइन, यो काल्पनिक हो, सत्य घटना, जनचेतना जगाउने उद्देश्यले। अनि 2026 सालमा, अनि त्यो बेला 7 अप्रेल जो विश्व स्वास्थ्य दिवस पर्छ त्यही बेला गरिएको थियो। कस्तो राम्रो भन्नाले यस्ता सन्देशमूलक कामहरू त अझै पनि त्यति बेलाको त्यो बिफर थियो होला, अहिले पनि ठुला ठुला महामारीहरू आउँदैछन् होइन, यसमा पनि त जनचेतना जगाउनु पर्ने अझै पनि देखिन्छ कि कस्तो लाग्छ तपाईँलाई? हो, नै बिल्कुल छ, जनचेतना जगाउन बहुत जरुरी छ। अहिले पनि बहुत ठुलो भयङ्कर कोरोना भन्ने बहुत ठुलो महामारी आयो र कोरोनाले त पुरा विश्वलाई नै अस्तव्यस्त गरिदियो, सारै विश्वको आर्थिक व्यवस्था नै सब चौपट गरिदियो। जन जनमा मान्छेमा यति ठुलो धक्का आयो कि जसले अहिले पनि धेरै मान्छे त अहिले पनि उब्रन सके छैनन्। भन्यो भने आर्थिक व्यवस्था यस्तै चौपट गरिदिएछ। त्यसको बारेमा पनि मैले लेखेछु, धेरै रचनाहरू छ त्यसको कोरोनाको। त एउटा म कुनै सुनाउँछु। एकदमै खोज्नु पर्ला। जस्तो विषयवस्तु छ त्यो अनुसार चाहिँ तपाईँ आफूलाई ढालेर त्यही विषयवस्तुलाई टिपोट गर्ने, कति यो त अलि अप्ठ्यारो पनि होला कि कस्तो? हामीले त सक्दैनौँ त खासमा। नै, तपाईँ पनि सक्नुहुन्छ, सबले सक्छन्, नसक्ने कुरै होइन। के छ भने महामारी कोरोना ल एउटा भेटिहाल्यो, छन् त 4-5वटा। प्रत्येक व्यक्तिमा गुण हुन्छ। अब त्यो गुण जरुरी छैन कि जुन मेरोमा होस् त्यो सबैमा होस्, प्रत्येकमा हुन्छ र त्यो आफ्नो हिसाबले उसले समय वातावरण अनुसारले त्यो प्रस्फुटित हुन्छ र त्यो हिसाबले उसले गर्दै जान्छ। बहुत बड़ी मुसीबत ई दुनियामा आइ पड़ी, बहुत बड़ी मुसीबत ई दुनियामा आइ पड़ी, नाम जी के कोरोना है, ई तो महामारी है। ये छंद विधामा छ अलिकति। बहुत बड़ी मुसीबत ई दुनिया में आए पड़ी, नाम जी के कोरोना है, ये तो महामारी है। आग जैसी तेज फैली देशवा विदेशवा में, यहर फैली वहर फैली ऐसी बीमारी है। यहर फैली वहर फैली ऐसी ही बीमारी है। मनई से मनई माँ घुस जात तनिकै माँ, मनई से मनई माँ घुस जात तनिकै माँ। छींक खांसी सांस सेनी फैलत महामारी है। छींक खांसी सांस सेनी फैलत महामारी है। और तनिको न गीच गयो छुई गए जो देहिया से, चुंबक जैसे चपक जाए ऐसी बीमारी है। चुम्बक जैसे चपक जाई ऐसी बीमारी है। दूर रहो सबहिन से हाथों के हुस न मिलाओ, दूर रहो सबहिन से हाथ के हुस न मिलाओ। मुँह मैया मास्क बांधो यही समझदारी है, मुँह मैया मास्क बांधो यही समझदारी है। सामाजिक दूरी यही के खातिर बड़ी औषधि है, सामाजिक दूरी यही के खातिर बड़ी औषधि है। बैठ रहो घरहीन माँ सबकी मजबूरी है, बैठ रहो घरहीन माँ सबकी मजबूरी है। विष्णु सब साथ मिलके धैर्य थोड़ा रखा जाए, विष्णु सब साथ मिलके धैर्य थोड़ा रखा जाए। मार के भगाओ जौन कोरोना हम पर भारी है, मार के भगाओ जौन कोरोना हम पर भारी है। लाखों जने के लील लिहित देशवन बर्बाद की, लाखों जने के लील लिहित देशवन बर्बाद की।
और देशवन के कमर तूरिस ऐसी महामारी है, देशवन के कमर तूरिस ऐसी महामारी है। सबै त्योसँग चाहिँ तपाईँले शब्द त्यो कोरोनाले गरेको असरका हरेक शब्द यसमा समावेश गर्नुभएको छ। कसरी सम्भव भयो? कोसिस त्यही गरिएको हुन्छ। कारण के छ भने एउटा कहावत छ नि कि साहित्य समाजको दर्पण हो। समाजमा जुन गतिविधि भइराखेको छ नि त्यसलाई छर्लङ्ग ऐना जस्तो देखाइदिन काम साहित्यको हुन्छ र प्रयास त्यही गरिन्छ कि कोरोनाले जुन जुन चिजमा असर गरेछ, जसले जुन शब्दहरू त्यो बेला आए, यिनीहरू त्यही बेला उब्जिएका शब्दहरू र तिनलाई कसरी चाहिने हामी समावेश गरौँ, जसले व्यक्तिमा गएर एउटा शिक्षा दियोस्, प्रेरणा पनि दियोस् र उसलाई जागृति गरोस्। कोरोनाले मान्छेलाई झकझोर दिएछ र कोरोनामा जनसहभागिता बहुतै ठुलो थियो, जनताको चेतना पनि बहुतै ज्यादा आएको छ। साँच्चीकै भन्ने हो भने यो हात धुने जो हाम्रो पुरातन संस्कृति हो नि, पुरातन संस्कृति हो, हाम्रो धार्मिक सामाजिक संस्कृति हो, त्यो सब बिर्सिसकेको थियौँ। हात मिलाउने, जस्तो पाए त्यस्तै खान थाल्ने, तर त्यो सब धोएर अहिले एउटा फेरि पुनः संस्कार सिर्जित भएछ कोरोनाले गर्दाखेरि। त्यही पुरानो संस्कार अहिले फर्किएको छ भनौँ अझ। बिल्कुल। हामी कार्यक्रमको करिब अन्त्यतिर पनि आइसकेका छौँ। थोरै मैले कुमाल जातितर्फको कुरालाई जोड्न चाहे यहाँसँग। जस्तो कुमालको इतिहास आफ्नो छुट्टै छ, जस्तो तराईका कुमाल र पहाडी कुमाल भनेर छुट्टिएका छन् होइन। खासमा यसमा भिन्नता के छ, के हो, थोरै छोटोमा जानकारी गराइदिनुहोस्। अब कुमाल शब्दको भन्नुभयो, तो कुम्हार जो जाति हो नि, यो दुनियाँको सबै जातिहरूभन्दा पनि सबैभन्दा प्राचीन जाति हो। किन व्यक्ति जब भनौँ न पाषाण युगबाट बाहिर आयो होला, आखेट युगभन्दा, त उसले सबभन्दा पहिला यदि कुनै भोजन पात्र बनायो होला, भाँडा बनायो होला, त त्यही बेला त्यो कुम्हार जातिको सुरुवात भयो। अब रह्यो नेपालमा यो तराई कुमाल, मधेस कुमाल र पहाड कुमाल, यो सरकारले उब्जाएको चिज हो। सरकारले सबै एउटै हो उनीलाई, सबै एउटै हुन्, तर सबै यस कारणले पनि नहुन सक्छन्। कोही थरले मात्रै कुमाल भइगएको छ, कोही वास्तवमा वंश परम्परागत जातिले कुमाल हुन्। त्यो जसले कुम्भको कार्य गर्छ, कुम्भ भनेको यसको मूल भाँडा, मूल तत्त्व हो कुम्भ। कुम्भको माटोको भाँडा बनाउने जो काम गर्छ उही कुमाल हो, उसैलाई कुम्हार भनिन्छ। कुमाल, कुम्हार, कुम्भकार, प्रजापति उनै हुन्। बाँकी जुन हुन् त्यो तराईबाट या मधेसमा कहीँ का रोजी रोजगारमा आए, उनले केही काम सिकेर गए पहाडमा, अरूले उनलाई कुमाले भनिदियो, त ती कुमाल हुन्। कुम्भमा हालेर बेच्ने जो काम गर्थे नि, उनलाई पनि कुमाले भनियो। त त्यसरी के हो भने कोही थरले मात्रै भएका हुन्, बाँकीहरू हुन्। अब पहाडी र देशी कुमाल छुट्याउने काम सरकारले गरेछ। सरकारले पहाडी कुमाल भनेर उनीहरूलाई, पहाडी कुमाललाई जनजातिमा ल्यायो र तराई मधेसका कुमालसँग विभेद गरेर उनलाई जनजातिमा ल्याएन। त्यो चाहिँ काम। जस्तो जातीय विभेद अन्तर्गत पनि थुप्रै समस्याहरू भोग्नु परेको छ कुमाल जातिले भनिन्छ, त्यो अवस्था चाहिँ अहिलेको हकमा चाहिँ कस्तो छ, कस्तो पाउनु भएको छ? त्यो जाति विभेदमा के छ भने यो तराई मधेसका कुम्हारहरूमा त्यो छैन, खास गरेर यो पहाडैमा हो। पहाडमा हुने कारण के छ भने उनीहरू पछि कुमाल बनेका हुन्। और त्यहाँको लोकल मान्छेलाई त थाहा छ यो पहिला कुमाल थिएन। त्यो थारू हुन सक्छ, गुरुङ, मगर, राई, लिम्बू, कुनै अरू थरका हुन सक्छ। पहाड तरबाट गएर मधेसबाट सिकेर के आयो, अनि त्यसले माटोको केही काम गर्न लाग्यो, केही रोजगार गर्न लाग्यो। त त्यहाँको लोकल मान्छेलाई थाहा छ यो कुमाल होइन, अनि त्यस कारणले उससँग विभेद गरिएको हो, अरू कारणले होइन। अनि उसले अब त्यहाँ न आफ्नैमा रह्यो न अरूमा रह्यो, त्यो हिसाबले उसले विभेदको शिकार भयो। जस्तो आर्थिक रूपमा पनि अलि पछाडि परेको वर्ग छ कुमाल जाति भनिन्छ होइन, त्यसै गरी शैक्षिक रूपमा पनि अलि त्यति धेरै माथि उठ्न सकेको छैन भनिन्छ। अहिलेको हकमा चाहिँ कस्तो छ त्यो अवस्था? जो परम्परागत कुमाल जो माटोको काम गरिराखेका छन्, अहिले माटोको पुनः माग बढ्दै गइराखेको छ, माटाका भाँडाहरूको सामग्रीको, उनीहरूको त्यस्तो दयनीय स्थिति छैन। र जसले त्यो कामै सिकेको छैन, जसको परम्परागत कामै होइन, उसलाई समस्या भइराखेछ। र खास गरेर विभेद भनेकै खास गरेर समाजमा जसको स्थिति आर्थिक रूपले कमजोर हुन्छ, उही छुवाछुतको शिकार पनि उही हुन्छ र उसैलाई मान्छेले हेप्छन् पनि, र उसैको स्थिति दयनीय हुँदै जान्छ।
र समाजमा उसलाई इज्जत प्रतिष्ठा मिल्दैन। आर्थिक स्थितिको नजरले हेर्ने, चस्माले हेर्ने हाम्रो समाजको एउटा दृष्टिकोण रहेछ। जो आर्थिक मजबुत छ ऊ चाहे जुन जातिको होस् उसलाई सभ्रान्त र शिक्षित र उच्च मानिन्छ। त्यो समाजको एउटा चस्मा हो, हेर्ने चस्मा। अन्तिममा मैले तपाईँलाई एउटा प्रश्न गर्न चाहेँ होइन, हुन त लेखिराख्नु भएको छ, यही आफ्नो जीवनलाई समाहित यसैमा गर्नुहुन्छ होला। अब चाहिँ अबको त्यही पनि मैले सोध्न चाहेँ, अबको बाटो, अबको तपाईँको बाँकी जीवन चाहिँ कतातिर ढल्काउनुहुन्छ होला, के छ छोटोमा भन्नुपर्दाखेरि? अब बाँकी जीवन मैले जो आफ्ना अनुभवहरू छ त्यसलाई यही समाजमा र देश हितमा लेखनको माध्यमबाट या सरसल्लाहको माध्यमबाट अरू गर्ने प्रतिभाहरूलाई केही भनेर गरेर हुन्छ, या चित्रको माध्यमबाट, कलमको माध्यमबाट कसरी हुनसक्छ, त्यो आफ्नो अनुभवलाई मैले जगेर्ना गर्ने हुँ, बटुल्ने हुँ। त्यही छ र सहभागितामूलक काम हुन्छ, मेरो सहभागिता पनि भइरहनेछ। हस्, यहाँलाई धेरै धेरै धन्यवाद। यो व्यस्त समयका बावजुद तर पनि आफूमा शारीरिक अस्वस्थ हुँदाहुँदै पनि हामीलाई यो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो र अवधि साहित्य, त्यसरी कुमाल जातिको पेसा, व्यवसाय लगायतका विषयवस्तु जानकारी गराइदिनु भयो। फेरि पनि तपाईँलाई धेरै धेरै धन्यवाद छ। यहाँलाई पनि बहुत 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 धन्यवाद र आफ्नो यहाँ बोलाएर मलाई केही शब्द राख्ने लायक सम्झिनुभयो र केही कुराहरू राख्न दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। यो कोहलपुर टेलिभिजनलाई पनि बहुत बहुत धन्यवाद। नमस्कार। दर्शकबिन, आजको बिहानी संवादको समय सकिएको छ। आजको बिहानी संवाद मेरा लागि त निकै मनोरञ्जनात्मक, निकै नै महत्त्वपूर्णमूलक रह्यो र तपाईँहरूमाझ पनि निकै तपाईँहरूलाई पनि निकै सन्देशमूलक रह्यो होला। त्यसै गरी यो कुमाल जातिको विषयमा पनि थोरै तपाईँहरूले जानकारी पाउने मौका पनि पाउनुभयो होला। त्यसै गरी अवधि साहित्यका विषयमा, अवधि भाषाको संरक्षणका विषयमा पनि तपाईँहरूले आजको बसाइमा जानकारी पक्कै पनि पाउनुभयो भन्ने हामीले अपेक्षा पनि गरेका छौँ। आजको बसाइमा हामीसँग हुनुहुन्थ्यो वरिष्ठ साहित्यकार, त्यसै गरी लेखक, रचनाकार, कलाकार, लोकचित्रकार विष्णुलाल कुमाल प्रजापति हुनुहुन्थ्यो। उहाँसँगको बसाइ निकै उपलब्धिमूलक रह्यो। यो सँगसँगै आजका लागि शुभ बिहानी अन्तर्गतका पनि सम्पूर्ण सेगमेन्टहरू सकिएका छन्। भोलि फेरि नयाँ विषयवस्तुका साथमा तपाईँहरूमा आज उपस्थित हुने नै छौँ। तपाईँहरूको दिन शुभ रहोस्। नमस्कार।